अमेरिकाको डीसी महानगर क्षेत्रबाट सञ्चालित अङ्कीय पत्रिका विद्युतीय पत्रिका इनिप्लिज.com म विजय थापा आज पनि यहाँहरूलाई साप्ताहिक रूपमा सञ्चालनमा भइरहेको अध्यागमन र यसको सेरोफेरोमा रही हाम्रा दर्शक र हाम्रा आजका अधिवक्ता बन्दिता शर्मा दाहालजीलाई हार्दिक स्वागत गर्न चाहन्छु। बन्दिताजी, यहाँलाई इनिप्लिजमा हार्दिक स्वागत छ। नमस्कार विजय भाइ, थ्याङ्क यू। अनि समस्त दर्शकवृन्दहरूलाई पनि स्वागत छ हाम्रो इन एप्लिज र दाहाल एन्ड एसोसिएट्सको यो इमिग्रेसन सेगमेन्टमा। यो वर्ष 2021 अन्तिम विक, आज हामी यो हलिडे विक हो, धेरैजना काम गरिरहनु पनि भएको छैन होइन, सो यो विकमा हामी स्वागत गर्न चाहन्छौँ। र हामीले पनि अघि विजय दायरामा कुरा गर्दैथ्यौँ, हामीले यो जुन कि पेन्डामिक हाम्रो 2019 जुन पेन्डामिक थियो, 2020 सुरुमा हामीले चाहिँ त्योभन्दा पहिला हामीले फाटाफुट्टा लाइभ दायरामा भेटेरै कार्यक्रम गर्ने हुन्थ्यौँ। यो भर्चुअल वर्ल्डमा हामीले लर्न गरेको एउटा कुरा चाहिँ दुरीबाट पनि हामीले कसरी कन्टिन्यू गर्ने भन्ने विजय दाईको इनोभेटिभ आइडियाबाट हामीले कन्टिन्यू गरेको यो प्रोग्राम। अब 2020 सुरु गरेको, झन्डै 2 हुन्छ अब कपाल अफ मन्थ्समा। हामीलाई सधैँ साथ र माया दिनुभएकोमा धन्यवाद, हामी आभारी छौँ। आज पनि यो प्रोग्राममा हामी इमिग्रेसन सम्बन्धी अपडेटहरू, हाम्रो कम्युनिटीले के कुरा जान्नुपर्ने हुन्छ, के कुरामा केयरफुल हुनुपर्ने हुन्छ भन्ने विषयलाई लिन्छौँ। यो कार्यक्रममा हामीले यहाँहरूलाई सेयर गरेको विषयहरूलाई लिगल एडभाइस नठान्नु होला, किनभने लिगल एडभाइस चाहिँ हरेक व्यक्तिको सर्टेन कुराहरूले फरक पार्ने हुन्छ होइन। लिगल एडभाइसको लागि तपाईँहरूले पर्सनल नलेज, पर्सनल केसको नलेज भएर लिगल कन्सल्टेसन लिन जरुरी छ। त्यो बाहेक हजुरको कुनै कुराहरू छ इमिग्रेसन रिलेटेड हामीलाई सोध्नु, हामी चाहिँ यहाँलाई जानकारी दिने प्रयास गर्नेछौँ। धन्यवाद हजुर। धन्यवाद बन्दिताजीलाई पनि धन्यवाद, र सम्पूर्ण दर्शक महानुभावहरूलाई नववर्ष 2022 हार्दिक मङ्गलमय शुभकामना। र यहाँ हामीलाई शान्ता अधिकारी दिदीले सुरुमै होइन नववर्ष 2022 हार्दिक मङ्गलमय शुभकामना दुवैजनालाई भन्नुभएको छ, यहाँलाई पनि धन्यवाद। सम्पूर्ण उपस्थित दर्शक महानुभावहरूलाई पनि धन्यवाद दिन चाहे। बन्दिताजी, अब हामी होइन अघि तपाईँले भने जस्तै हामीले वर्ष जोड्ने भने 2020, 2021 र 2022 तिन वर्ष हुन्छ, तर हाम्रो पुरा चाहिँ हामी एक वर्ष भन्छ 1.5 वर्षभन्दा नाघिसकेको जानकारी गराउन चाहन्छु। बन्दिताजी, हामीसँग थुप्रै प्रश्नहरू छन्, अहिले प्रश्न प्रत्यक्ष प्रसारणमा आइसकेको छैन, त्योभन्दा अगाडि तपाईँलाई म 2-4 प्रश्न यहाँ गर्न चाहन्छु, अनि त्यसबाट हामी सुरु गरौँ है बन्दिताजी। हुन्छ हजुर। प्रश्न यस प्रकार छ, प्रश्न आइराख्यो भने हामी यहाँ अहिले आइपुगेको छैन। ग्रिन कार्ड एप्लाई गरेको 6 भयो, अहिलेसम्म आएको छैन भन्ने कुरा किनभने यो प्रश्न चाहिँ हामीलाई धेरैजनाले सोध्नुहुन्छ। कस्तो भने ग्रिन कार्ड अप्लाई गरे भनेको चाहिँ युजली 3 हुन्छ। एउटा चाहिँ अब तपाईँहरूको काउन्सलर प्रोसेसिङ भएको थियो कि होइन, अमेरिकामै तपाईँले अब एडजस्टमेन्ट अफ स्ट्याटस फाइल गर्नुभएको थियो कि। सो काउन्सलर प्रोसेसिङमा त अब युजली अब I-130 अथवा I-140 पहिला अप्रुभ हुन पर्यो। I-130 र I-140 अप्रुभ भइसकेपछि बल्ल नेसनल भिजा सेन्टरबाट एम्बेसीमा जान्छ, र एम्बेसीमा गइसकेपछि अर्को स्टेप हो, अलिकति समय लाइक 1.5 वर्ष जति लाग्छ। तर तपाईँ यहीँ अमेरिकामा भएर अप्लाई गर्नुभएको छ भने चाहिँ तपाईँको पहिला वर्क पर्मिट आउँछ। वर्क पर्मिट आउनको लागि, वर्क पर्मिट र ट्राभल डकुमेन्ट आउनको लागि युजली 3-5 जति लाग्छ होइन। ग्रिन कार्ड आउनको लागि पहिला त अझ धेरै छिटो हुन्थ्यो, अहिले चाहिँ एटलिस्ट तपाईँ मेन्टल्ली चाहिँ 1 वर्ष चाहिँ तयार हुनुपर्ने हुन्छ। धन्यवाद हजुर। भन्दै चाहिँ अर्को, हामीले नेसनल भिसा सेन्टरमा डकुमेन्ट कहिले पठाउने भनेर प्रश्न छ हजुर। सो कस्तो हुन्छ भने मैले अघि पहिलोको प्रश्नमा मैले यहाँहरूलाई भनेको थिएँ, सो जेनरली अब I-140 अथवा I-130 भनेको चाहिँ रिलेसनसिपको भयो। I-140 भनेको चाहिँ इम्प्लोयरसँग रिलेसनसिप स्ट्याब्लिस बनाउने, वेदर इम्प्लोयर र इम्प्लोइको बिचमा रिलेसनसिप कायम हुन सक्ने अवस्था छ कि छैन, इम्प्लोयरले चाहिँ विलिङली पे गर्न सक्ने हुन्छ कि हुँदैन, इम्प्लोइमा चाहिँ त्यो क्यापेसिटी छ कि छैन। त्यस्तै I-130 भयो भने चाहिँ फ्यामिली बिचको रिलेसनसिप, अब हस्बेन्ड वाइफ हो कि होइन, दाजुभाइ दिदीबहिनीहरू हो कि, त्यो कुराहरू प्रुभ गरेर जब अप्रुभ हुन्छ नि केस USCIS-मा, त्यो USCIS-मा केस अप्रुभ भइसकेपछि दोस्रो लेभल भनेको चाहिँ नेसनल भिजा सेन्टरमा जान्छ। सो नेसनल भिजा सेन्टरले चाहिँ के हेर्छ भने पहिलो फेजमा I-130 र I-140 हुँदाखेरि चाहिँ उनीहरूले युजली हेर्ने भनेको दुईजनाको बिचको सम्बन्ध हेर्छ, र दोस्रो फेजमा गइसकेपछि चाहिँ जो मान्छेले बोलाएको छ त्यो मान्छेसँग फाइनेन्सियल क्यापेसिटी छ कि छैन। किनभने मान्छे आउँदाखेरि चाहिँ के भने नयाँ इमिग्रेन्टलाई अमेरिकी सरकारले फाइनेन्सियली सपोर्ट गर्न चाहँदैन,
अनलेस एन्ड अन्टिल त्यो मान्छे ह्युम्यानिटेरियन बेसिसबाट आएको छ भने, जस्तो असाइली रेफ्युजीहरू भने फरक भयो होइन. रिलेसनसिपमा मैले मेरो अब मेरो बुवा आमालाई कसैलाई बोलाउँछु भने मैले अमेरिकी सरकारलाई भन्नु पऱ्यो कि फाइनेन्सियली म एबल छु भन्ने कुरा होइन. त्यो एबल भएको देखाउने चाहिँ नेसनल भिजा सेन्टरले हेर्छ. इन्कमको एउटा गाइडलाइन उसले दिएको छ, सर्टेन इन्कमको गाइडलाइन भएको हुनुपर्ने हुन्छ. र अर्को कुरा, आउने मान्छेको चाहिँ हेल्थ ठिक हुनपर्ने हुन्छ, त्यसको लागि चाहिँ मेडिकल गरिएको हुन्छ. र आउने मान्छेले चाहिँ क्रिमिनल एक्टिभिटीहरू गरेको हुँदैन, उनीहरूको क्लियरेन्स हुनुपर्ने हुन्छ. सो त्यो दुइटा हेर्ने भने नेसनल भिजा सेन्टरले हेर्छ. अनि जब नेसनल भिजा सेन्टरले त्यो सबै कुरा पास गरिसक्छ, अब यता पहिला युएससिआइएसले आफ्नो चेकलिस्टबाट पास गर्छ, त्यसपछि नेसनल भिजा सेन्टरले पास गर्छ, अनि फेरि एम्बेसीमा जान्छ. सो एम्बेसीसँग चाहिँ दुइटै फाइल हुन्छ, युएससिआइएसको फाइल पनि हुन्छ, नेसनल भिजा सेन्टरको फाइल पनि हुन्छ. अनि एम्बेसीले चाहिँ त्यसमा फर्दर क्वेसन गर्न सक्ने अवस्था हुन्छ. धन्यवाद. हजुर भन्दै चाहिँ अब हामीसँग यो प्रत्यक्ष प्रसारणमै केही प्रश्नहरू छन् त्यसलाई म लिन्छु. रबिन चौहानले सोध्नुहुन्छ, नमस्कार, मेरो अङ्कल र अन्टीको युएसएको ग्रिन कार्ड छ, हाल युएसएमा हुनुहुन्छ. अङ्कल अन्टीको दुवैजना छोरा हुनुहुन्छ, एज 25 र एज 32, अनम्यारिड हुनुहुन्छ. अङ्कल अन्टीले छोराको एप्लाई गर्न मिल्छ कि मिल्दैन, मिल्छ भने कति टाइम लाग्छ, अनम्यारिड दुई सन एज 25 र 32 भनेर सोध्नु भयो. सो यसमा चाहिँ मिल्छ, अनम्यारिड चाइल्डहरूलाई चाहिँ ग्रिन कार्ड होल्डरले अप्लाई गर्न मिल्छ. तर त्यो चाइल्ड यदि म्यारिड हुनुभयो, कुनै पनि प्रोसेसमा म्यारिड हुनुभयो भने चाहिँ त्यो ग्रिन कार्ड जुन अप्लाई गरिसकेको ग्रिन कार्ड छ त्यो यत्तिकै क्यान्सल हुन्छ होइन. सो यसमा चाहिँ अहिलेको टाइम अनुसार तपाईँको युजुअली 5 वर्ष लाग्छ भिजा बुलेटिन हेर्नु. भिजा बुलेटिनमा चाहिँ अहिले सायद 2015 र 2016 को केस भइरहेछ, अब जनवरीको आउने बेलामा अझ म तपाईँलाई भनिदिन्छु. सो 5 इयर्स लाग्छ. सो यसमा दुईटा एकदम इम्पोर्टेन्ट कुरा चाहिँ के भने, जब ग्रिन कार्ड होल्डरले अनम्यारिड बच्चा बच्चीहरूलाई अप्लाई गर्छन्, एउटा पहिलो कुरा, उहाँहरूले बिहा गर्नु भएन होइन, उहाँहरू अनम्यारिड रहनु पर्यो. जबसम्म केस अप्रुभ भएर उहाँले अमेरिका टेकिसक्नु भएपछि चाहिँ जेलसम्मको लागि उहाँ अनम्यारिड हुनु पर्यो. अर्को कुरा, तपाईँको अङ्कल आन्टीले यदि सिटिजनसिप लिनुभयो भने चाहिँ अपग्रेड चाहिँ नगर्नु होला, किनभने हामीलाई कहिलेकाहीँ लाग्छ के भन्दाखेरि सिटिजनको बच्चा बच्चीको त अझ छिटो हुन्छ होला जस्तो लाग्छ, तर त्यो होइन. सिटिजनको बच्चा बच्चीहरू, अहिले म तपाईँलाई भिजा बुलेटिनको टाइम हेरेर म बताइदिन्छु होइन, सिटिजनको बच्चा बच्ची चाहिँ अझ लामो समय कुर्नुपर्ने अवस्था हुन्छ. अराउन्ड आई थिङ्क 10 इयर्स छ सिटिजनको बच्चा बच्चीहरू. तर फरक के छ भने, सिटिजनले चाहिँ म्यारिड बच्चा बच्चीहरूको लागि पनि अप्लाई गर्न सक्नुहुन्छ. जस्तो तपाईँहरूको अङ्कल आन्टी मध्ये एकजना चाहिँ सिटिजन लिनुभयो भने, यदि भनौँ न अब 32 वर्षको जुन उहाँको छोरा अथवा छोरी हुनुहुन्छ, उहाँहरूको बिहा भयो भने पनि उहाँले अप्लाई गर्न सक्नुहुन्छ. सो मैले भनेको क्याटेगोरीमा चाहिँ अनम्यारिड बच्चा बच्चीहरूको चाहिँ अहिले 2015 सेप्टेम्बर 22 केस भइरहेछ भने त्यो चाहिँ ग्रिन कार्ड होल्डरको, र सिटिजनको म्यारिड बच्चा बच्चीहरूको केसहरू चाहिँ अहिले 2008 नोभेम्बर भइरहेछ भनेपछि अराउन्ड 6-7 वर्षको डिफ्रेन्स पर्ने भएको भएर, दुइटा कुरा, एउटा उहाँहरू अनम्यारिड रहनु पर्यो, अङ्कल आन्टीले सिटिजनसिप लिएर केसलाई अपग्रेड गर्नु भएन. बन्द्याजी, अब हामीसँग भट्टाभट यो वर्षको अन्तिम भएर होला प्रश्न आइरहेछ, हामी अलिकति द्रुत गतिमा जाउँ. रामकुमार मैनालीले सोध्नुभयो, नमस्कार दाई एन्ड दिदी, आई हेभ सबमिटेड माई डिएस 260 अन December 1st week. हाउ लङ डज इट टेक टु रिभ्यू एन्ड डिक्यू फ्रम एनबिसी भनेर सोध्नुभयो. जेनरली पहिलाको हिसाब अनुसार 6 to 8 weeks भन्थ्यो, तर अहिले फर्दर एक दुई हप्ता अझ बढी हुनसक्छ. सो जब उनीहरूले डकुमेन्ट हेरेर डिएस 260 प्लस तपाईँले सब्मिट गर्नुभएको फाइनेन्सियल र सिभिल डकुमेन्ट उनीहरूलाई हेरेर ठिक लागिसकेपछि, उनीहरूले एभ्रिथिङ लाइक डकुमेन्ट्री क्वालिफाई भयो भनेर अनि अब एम्बेसीमा चाहिँ लाइनमा लगाइदिन्छु भनेर पठाउँछ. थ्याङ्क यू. अर्को प्रश्न छ यहाँ हामीलाई, कमल डी घले राजाले सोध्नुहुन्छ, हाई, मे आई नो वेदर बन्दिता म्याम डु द काउन्सलिङ ओभर द फोन फर द ग्रिन कार्ड एप्लिकेसन? Thank you for Happy New Year to you and everyone watching the live session. भनेर भन्नुभयो. हजुर कमल राजी, हामीहरू गर्छौँ. हामीले चाहिँ के गर्छौँ भने, पहिला हामीले फोनबाट गर्थ्यौँ धेरै, अहिले चाहिँ हामीले यसरी नै भिडियो नै बाट गर्छौँ. भिडियोको अप्सनहरू हुन्छ, हामीसँग धेरैजना नेपालैबाट पनि गर्नुहुन्छ वा अन्य ठाउँबाट पनि गर्नुहुन्छ. उहाँहरूले हाम्रो अफिसमा फोन गरेर, हाम्रो अफिसको नम्बर यही इनएप्लिसको तलपट्टि पनि छ, म प्रोभाइड गर्न पनि सक्छु, गरेर टाइम लिनुपर्ने हुन्छ. युजली 1/2 आवरको सेगमेन्ट हुन्छ, अनि तपाईँहरूलाई अब युज कन्सल्टेसनमा चाहिँ
अप्सन्सहरूको बारेमा बताउने के हुन सक्छ भन्ने हामीले गर्छौँ। थ्याङ्क यू। हजुर, तिलाराज शिवाकोटीजीले प्रश्न गर्नुभएको छ। नमस्कार सर एन्ड म्याम, मेरो क्वेसन यस्तो छ कि K1 भिसा आएको मान्छेले वर्क परमिट पाउँछ कि नाइ, कति टाइम लाग्छ होला भनेर सोध्नुभयो। सो K1 भएको भिसा आएको मान्छेले वर्क पर्मिट अप्लाई गर्न पाउँछ, तर त्योभन्दा चाहिँ के भन्दाखेरि K1 को रिक्वायरमेन्ट भनेको आइसकेपछि 90 डेजभित्र अमेरिकामा आएर बिहा गर्नुपर्छ होइन, उहाँले एडजस्ट गर्नको लागि। सो यदि बिहा गरेरै, यदि 90 डेजभित्र बिहा गरेर एडजस्टमेन्ट अफ स्ट्याटसै फाइल गर्नुभयो भने इट माइट बी बेटर, किनभने त्यसले चाहिँ तपाईँको ग्रिन कार्ड, वर्क पर्मिट, ट्राभल डकुमेन्ट सबै त्यसैबाट आउँछ होइन। आउने बित्तिकै वर्क पर्मिट अप्लाई गर्दाखेरि पनि तपाईँलाई आखिर भनौँ न 400 चान्स हुन्छ वर्क पर्मिट मात्रै अप्लाई गर्न लाग्छ, जबकि तपाईँले एडजस्टमेन्टको त्यो 1225 अप्लाई गर्नुभयो भने त तिनै थ्योरीको प्रोसेस तपाईँलाई अगाडि जान्छ, र वर्क पर्मिट आउनको लागि पनि आखिर तपाईँले सर्टन टाइम कुर्न पर्ने भए भएर मैले सजेस्ट गर्ने हो भने त बरु बिहा गरेर एडजस्टमेन्टै फाइल गर्नु भनेर भन्छु। हजुर हजुर, धन्यवाद। यहाँ नगमा एन शेर्पाजीले सोध्नु भएको छ, सधैँ सोधिरहनु छ हामीलाई प्रश्न। नमस्ते, मैले USCIS प्रोसेस गर्दा नेपालको पासपोर्ट युज गरेको थिएँ अनि अहिले इन्टरभ्यूको लागि डेज वेट गरिरहेको छु, बट अहिले मसँग युरोपियन पासपोर्ट छ। अब मैले इन्टरभ्यू जाँदा एनपिएल भनेको नेपालको पासपोर्ट लानुपर्ने कि युरोपियन पासपोर्ट लानुपर्ने हो, जानकारी पाए आभारी हुने थिए भनेर फेरि सोध्नुभयो। सो तपाईँले अब त्यहाँ लेख्दाखेरि फर्ममा अलिकति तपाईँको चाहिँ अलिकति ट्रिकी किन हुनसक्छ भने तपाईँ नेपालको सिटिजन भनेर गर्नुभएको छ कि होइन, किन भन्दाखेरि नेपालको सिटिजनले त डुअल सिटिजनसिप हुँदैन, अमेरिकालाई मतलब छैन होइन तपाईँको चाहिँ, किनभने यहाँ तपाईँले पासपोर्ट लानुपर्ने भनेको कारण चाहिँ के भने अमेरिकामा कुनै पनि फर्मको आइडी लानुपर्ने हो, अमेरिकामा कहाँबाट छिर्नु भएको थियो तपाईँले दुइटै देखायो भने पनि तपाईँलाई कन्सर्न अमेरिकालाई हुँदैन, तर तपाईँ सिटिजनसिप त्यो फर्ममा तपाईँलाई सोधेकै हुन्छ कुन कुन देशको मान्छे थियो, कुन कुन देशमा तपाईँको इमिग्रेसन स्ट्याटस, अमेरिकाको फाइल गरिसकेपछि तपाईँले, किनभने एउटा कुरा चाहिँ मिस इन्फर्मेसन हुनु भएन, तर तपाईँको भएको जति इन्फर्मेसनहरू तपाईँले जे जे छ खुलाउन सक्नुहुन्छ, खुलाइदिनु भन्नु यति बेलामा यहाँ छिरेको भनेर त्यसले कन्सर्न हुँदैन, तर तपाईँको चाहिँ सिटिजनसिप कुन कन्ट्रीको थियो त्यो कुरामा चाहिँ अलिकति क्लियर हुनुपर्ने हुन्छ। हजुर बन्दिया, अर्को प्रश्न छ नेपाली नेपालीले सोध्नुभएको छ, I-130 सिब्लिङ भर्मन्ट सर्भिस सेन्टर प्रायोरिटी डेट 2013, अहिले कुन इयरको प्रायोरिटीमा छ, प्लिज टाइम भए भनिदिनुहोस् न प्लिज प्लिज भनेर दुईपल्ट अनुरोध गर्नुभयो। सो अहिले चाहिँ तपाईँको फाइनल डेट अफ एक्सन चाहिँ March 22, 2007 को छ भने फाइलिङ डेट अफ एक्सन चाहिँ October 1, 2007 को छ। फाइलिङ र फाइनल डेटमा फरक चाहिँ 6 महिना जतिको हुन्छ। यसले चाहिँ के गर्छ भने जो मान्छे अमेरिकामा भएको हुन्छन् भ्यालिड भिजाहरूमा होइन, जुन कि स्टुडेन्ट भिजा अथवा अरू कुनै भिजामा छ भने त्यस्तो व्यक्तिहरूले चाहिँ एडजस्टमेन्ट अफ स्ट्याटस चाहिँ अरू बाहिरबाट आउने व्यक्तिभन्दा 6 महिना पहिला फाइल गर्न मिल्ने भएर फाइलिङ डेट हुन्छ भने प्रोसेस हुन चाहिँ फाइनल डेट अफ एक्सनबाटै हुन्छ। धन्यवाद। हजुर बन्दियाजी, अर्को एउटा प्रश्न छ, किरण खरेलले सोध्नुहुन्छ, नमस्ते हजुरहरूलाई, यो भिसाको प्रोसेस के होला, टाइम र प्रोसेसिङ टाइम धेरै लाग्ने भए वर्क परमिट मिल्छ कि मिल्दैन भनेर सोध्नुभयो। सो यु भिजामा चाहिँ तपाईँलाई थाहा छ होइन, लाइक उहाँले त सोध्नु भएको छ स्पेसिफिकली भने, अरूलाई पनि जानकारी चाहिँ के भने कुनै पनि क्राइमको भिक्टम यदि अमेरिकामा हुनुभएको छ, अमेरिकी कुनै पनि क्राइम, उहाँले चाहिँ क्वालिफाइङ क्राइम भन्छन् होइन, जस्तो कि अब हतियार प्रयोग गरेको अथवा भनौँ न विभिन्न किसिमको लिस्टेड क्राइमको भिक्टम हुनुभएको छ भने तपाईँले चाहिँ यु भिजालाई अप्लाई गर्न मिल्ने हुन्छ। यु भिजा अप्लाई गर्दाखेरि टाइम लाग्छ, किनभने वर्षमा 10,000 भन्ने कोटा छ, त्यो कोटा बढाउँछु भनेको छ तर बढ्या छैन होइन, तर अहिले चाहिँ 2016 को केसहरू प्रोसेस भइरहेछ, त्यसले गर्दाखेरि तपाईँलाई 5-6 वर्ष लाग्न सक्छ, तर कुनै पनि अरू अप्सन नभएको बेलामा अथवा भनौँ अरू अप्सन हुँदा हुँदै पनि यो चाहिँ एउटा ब्याकअप प्लान डेफिनेटली हो। र अहिले चाहिँ के भनेको छ भने यु भिजा अप्लाई गर्ने व्यक्तिहरूको लागि डिफर्ड स्ट्याटस दिएर वर्क पर्मिट दिने भनेर भन्ने कुराहरू आएको छ होइन, सर्टन व्यक्तिहरूको लागि चाहिँ उनीहरूलाई यु भिजा अप्रुभ हुनुभन्दा केही महिना अगाडि नै र तिमीहरूको लागि डिफर्ड स्ट्याटस र वर्क पर्मिट भनेर पनि पठाएछन्। सो टाइम लागे तापनि यदि तपाईँले कुनै पनि क्राइमको भिक्टम हुनुभएको छ भने चाहिँ एज सुन एज पोसिबल फाइल गर्नु, किनभने अरू चिज तपाईँको इम्प्लोयरले नै फाइल गरे केस पनि इम्प्लोयरको भोलि पर्सि, जस्तो हामीले कोभिडमा त देख्यौँ इम्प्लोयरहरू नै घाटामा गएर काम तपाईँलाई दिन नसक्ने भएपछि त्यो काम नजान सक्ने हुन्छ भनेपछि यु भिजाले चाहिँ रिगार्डलेस अफ तपाईँ जतिसुकै समय आउट अफ स्ट्याटस बसे तापनि अथवा अरू चिजहरूको टेक्निकल इस्युजहरू भए पनि तपाईँले एडजस्ट गर्न सक्ने ग्राउन्ड हुन्छ। थ्याङ्क यू।
हजुर बन्दे चाहिँ अर्को एउटा प्रश्न छ, दिनेश थापाले सोध्नु भएको छ, नमस्कार हजुर ह्याप्पी न्यु इयर भन्नु सोध्नुभयो, हामीले पनि तपाईँलाई नमस्कार शुभकामना दियौँ। I-130 एप्लाई गर्दा फर्स्ट इयर इन्कम धेरै, I-130 एप्लाई गर्दा पछि सेकेन्ड इयर इन्कम लो भएमा के हुन्छ भनेर पहिलो र दोस्रो वर्षको। सो तपाईँको I-130 अप्लाई गर्दा भन्दा एडजस्टमेन्टको बेलामा हेर्छ, होइन? अब तपाईँको जसलाई तपाईँले ल्याउँदै हुनुहुन्छ बेनिफिसियरी अमेरिकाभन्दा बाहिर छ भने चाहिँ युजली जुन इयरमा उहाँको इन्टरभ्यू पर्ने हुन्छ त्योको इन्कम म्याटर गर्ने हुन्छ। र अब अमेरिकाभित्र हुनुहुन्छ भने चाहिँ बिकज एडजस्टमेन्ट अफ स्ट्याटस सँगसँगै फाइल गरिन्छ नि त, त्यो बेलामा नै तपाईँको इन्कम चाहिँ उहाँलाई सपोर्ट गर्नको लागि इनफ हुन पर्यो, होइन? तपाईँको इन्कम चाहिँ युजली अब 3 वर्षको इन्कम देख्नुपर्ने हुन्छ, तर फाइनल इयर जुन तपाईँले फाइल गर्नुभएको छ त्यो इयरको इन्कम चाहिँ त्यो स्पोन्सरलाई सपोर्ट गर्नको लागि इनफ हुन पर्यो पोभर्टी गाइडलाइनको अनुसार, होइन? जस्तो 2 जनाको लागि अराउन्ड 22,000 छ, प्रत्येक परिवारको सदस्यको लागि अराउन्ड 6,000 एड हुन्छ, तर इमिडिएट इयरको इन्कम इनफ हुन पर्यो। यदि पुग्दैन भने चाहिँ तपाईँले जोइन्ट स्पोन्सर राख्नु होला। थ्याङ्क यू। अर्को काशी खड्का छेत्रीजीले सोध्नु भएको छ, समवन ह्याड फाइल टिपिएस हियर इन युएस एन्ड हि वेन्ट ब्याक टु नेपाल फ्रम इन्डियन रुट, but due to some circumstances he has been stuck in Nepal or in India. So on this condition, what is the time duration for him to enter here in US? सो यो चाहिँ अनफर्चुनेट सिचुएसन हुन्छ, किनभने उहाँले ट्राभल डकुमेन्ट लिएर जानुभएको छ भने ट्राभल डकुमेन्टको युजली टाइम लाइन चाहिँ अब टिपिएसको एन्ड हुन्जेलसम्मको लागि हो, होइन? ट्राभल डकुमेन्टको टाइम लाइन भए तापनि कुनै पनि ट्राभल गर्दाखेरि चाहिँ के हुन्छ भने हाम्रो रेकमेन्डेसन चाहिँ युजली 90 डेजभित्र चाहिँ फर्किने भन्ने हुन्छ। तर पनि यदि तपाईँ बाहिर हुनुहुन्छ भने यदि 90 डेज एक्सेप्सनल सर्कमस्टेन्सेस के भयो भन्ने कुराले तपाईँले ह्युमेनिटेरियन बेसिसमा रिक्वेस्ट गर्न सक्नुहुन्छ। युजली चाहिँ किनभने पहिलाको अब यदि टिपिएस लास्ट इयरकै थियो, एक्सपायर भइसकेको ट्राभल डकुमेन्ट भयो भने त धेरै राइट्सहरू आफ्नो भएन टिपिएस वर्कर्स टिपिएस होल्डर्सहरूसँग। तर तपाईँले चाहिँ यदि त्यो टाइमभित्र छ भने ट्राई गर्नु, र यदि इस्यु कुनै दियो भने कुन कुन बेसिसले गर्दाखेरि तपाईँ स्टक भयो भनेर चाहिँ तपाईँले युनो कन्भिन्स गर्ने कोसिस गर्न सक्नुहुन्छ। थ्याङ्क यू। दुर्गा नेपालीले सोध्नुभयो, नमस्ते म्याम, अमेरिकामा गन सुटिङमा परेर घाइते भएको स्टुडेन्टले ग्रिन कार्ड एप्लाई गर्न मिल्छ र रे भन्ने सुनेको, प्रोसेस केही हुन सक्छ भने जानकारी दिनुहोस् न भनेर सोध्नुभयो दुर्गा नेपालीजीले। सो मैले तपाईँलाई अघि दुईवटा प्रश्न अगाडि मैले भनेको थिएँ नि, कस्तो भने अमेरिकाको मलाई एउटा एकदम राम्रो लागेको, अमेरिकाको इमिग्रेसन पढ्दाखेरि मलाई राम्रो लागेको कुरा चाहिँ के भने, रिगार्डलेस अफ हाम्रो कुनै पनि इमिग्रेसन स्ट्याटस भए तापनि नोबडी डिजर्भ्स, कुनै पनि भायोलेन्सको क्राइमको भिक्टिम हुन डिजर्भ गर्दैन भन्ने मनसाय राखिएर, र त्यसको उद्देश्य चाहिँ के हो भने कहिलेकाहीँ अब हामीलाई कस्तो हुन्छ भने आफ्नो स्ट्याटस नभएको भाइ बहिनीहरूले जुन कि स्टोरहरूमा काम गर्नुहुन्छ, होइन, स्टोरमा काम गर्दाखेरि बन्दुक ल्याएर कोही मान्छेले तर्सायो भने ए म पुलिसलाई बोलाएँ भने त मलाई नै बरु मेरो इलिगल्ली मैले काम गरेँ मलाई नै समातेर लग्छ कि भन्ने डरले उहाँहरूले गर्नुभएको हुँदैन, होइन? तर यो यु भिजाको उद्देश्य चाहिँ के भने, यदि तपाईँ क्राइमको भिक्टिम हुनुहुन्छ भने तपाईँ अगाडि आउनु पर्यो, क्राइमलाई तपाईँले रिपोर्ट गर्नु पर्यो र तपाईँ विटनेस बन्नु पर्यो। यति गर्नुभयो भने तपाईँलाई चाहिँ कन्ट्रीलाई तपाईँले क्राइम सल्भ गर्नलाई तपाईँले सपोर्ट गरे बापत तपाईँलाई चाहिँ यु भिजा भन्ने स्ट्याटस दिन्छ भन्ने मनसायले राखिएको हो। सो मलाई एकदमै राम्रो लाग्छ यो कन्सेप्ट। तर यु भिजाको एउटै प्रब्लम के छ भन्दाखेरि लिमिटेड नम्बर अफ यु भिजा मात्रै छ। र अर्को कुरा के छ भने, पहिला चाहिँ हामीले पुलिसलाई कन्भिन्स गर्नुपर्ने हुन्छ अथवा डिफेन्स अटर्नीलाई कन्भिन्स गर्नुपर्ने हुन्छ कि यो मान्छेले चाहिँ पुलिस, यो मान्छे भिक्टमै हो, यो मान्छेले चाहिँ पुलिसलाई सहयोग गरेको छ भन्ने कुरा, होइन? हामीले यु भिसाको सर्टिफिकेसन माग्छौँ पहिला, अनि जब उसले चाहिँ हो यो मान्छे भिक्टम हो, यो मान्छेले हेल्प गरेछ भनेपछि त्यो सर्टिफिकेसन समेत राखेर चाहिँ USCIS-मा यु भिसाको एप्लिकेसन फाइल गर्छौँ। तपाईँको रिसिट आउँछ, जब तपाईँको रिसिट आइसक्छ तपाईँ अमेरिकामा बस्न सक्नुहुन्छ, तपाईँलाई चाहिँ त्यो बेलामा चाहिँ तपाईँको अरू स्ट्याटस जे भयो भने तपाईँलाई डिपोर्ट गर्दैन किन तपाईँको केस पेन्डिङ हुन्छ। तर वर्क पर्मिट आउनको लागि चाहिँ तपाईँलाई 5-6 वर्ष लाग्न सक्छ। सो यदि मैले भने, यदि तपाईँ क्वालिफाइङ क्राइम छ भने एज सुन एज पोसिबल त्यो लाइनमा लागिहाल्नुहोस् किन धेरैजना मान्छेको पछाडि पर्ने हुन्छ। हजुर बन्दे, अर्को एउटा प्रश्न छ, मल्लिका नगरकोटीले सोध्नुहुन्छ, 5 महिना अघि वर्क पर्मिट रिन्यू गरेको एप्लाई गरेको अहिलेसम्म आएको छैन, वर्क पर्मिट नआएर मैले ड्राइभर लाइसेन्स निकाल्न पाएको छैन, यसो
यसको लागि के गर्नु पर्ला भनेर सोध्नु। सो यो चाहिँ एकदमै अनफर्चुनेट सिचुएसन छ अहिले होइन, युएससिआइएसको एक किसिमले असक्षमता भनेर धेरैजना वकिलहरूले नै पनि युएससिआइएसको विरुद्धमा केस हालेका छन्, किनभने एउटा जब वर्क परमिटको ड्युरेसन एक वर्ष अथवा दुई वर्ष हुन्छ, त्यो एक वर्षलाई पाइने वर्क परमिटको लागि पनि 10 महिना कुर्न सकि परेपछि त मान्छेलाई, किनभने लाइभलीहुडै ड्राइभ गर्ने कतिपय हाम्रो भनौँ न उबर ड्राइभरहरू हुनुहुन्छ वर्क परमिट लिएर गर्नुपर्ने होइन। सो अहिले एउटा सजेसन चाहिँ एज मच एज तपाईँको एक्सपायर हुनुभन्दा पहिला हामीले चाहिँ एक्सपायर हुनुभन्दा 3 महिना अगाडि अप्लाई गर्नु भन्थ्यौँ, अब चाहिँ 6 महिना अगाडि अप्लाई गर्नु भन्छौँ एउटा सल्युसन। अर्को सल्युसन चाहिँ के भने, तपाईँले अप्लाई गरिसकेपछि 180 डेजको लागि चाहिँ एउटा विन्डो दिन्छ, त्यो 180 डेजसम्म चाहिँ आएन भने तपाईँले त्यो कागज देखाएर डिएमभीले चाहिँ तपाईँलाई यु नो लाइसेन्स दिन सक्ने र तपाईँले काम गर्न सक्ने भनेर। अर्को चाहिँ स्टेट अनुसार पनि फरक हुन्छ, कुनै स्टेटहरूमा चाहिँ दे आर अलिकति बढी फ्लेक्सिबल हुन्छ वर्क परमिटहरूको लागि, रिसिप्टले पनि गर्न सक्छ। र अर्को चाहिँ के हुन्छ भने, तपाईँको इम्प्लोयरले नै पनि यो मान्छेको चाहिँ काम मेरो लागि एकदमै एसेन्सियल काम हो, यो मान्छेले काम नगर्दाखेरि हाम्रै अर्थलाई पनि इस्यु हुन सक्ने भएर एक्सपेडाइट गरिदेऊ भन्ने रिक्वेस्ट गर्न सक्नुहुन्छ छिटो गर्नको लागि चाहिँ। थ्याङ्क यू। हजुर भन्दा चाहिँ अर्को एउटा कृष्ण गोपाल मकाजुले लेख्नु भएको छ, क्यानाडाबाट सोध्नुहुन्छ, नमस्कार, अनलाइन भिसा दिने समाचार आएको छ, म अमेरिका कोभिड कारणले म्याद भन्दा 40 दिन थप बस्नु पर्यो, के यस्तो अवस्थामा मैले भिसा अनलाइन भिसा एप्लाई गर्न सक्छु भनेर सोध्नु। मैले यहाँको कुरा बुझिनँ, भिजा रिन्युअलको कुरा गर्नुभयो कि अमेरिकाभन्दा बाहिर बसेर भिजा रिन्युअलको कुरा गर्नुभयो कि, त्यो मैले बुझिनँ। सो भिजा रिन्युअलको लागि गर्नुभएको हो कि, कस्तो खालको भिजाको, कुन क्याटेगोरीको भिजाको, म अलिकति क्लियर भएन। हजुर धन्यवाद कृष्ण गोपालजी, केही छ भने फेरि सोध्नु होला। सुजन भण्डारीले सोध्नु, माई वाइफ इज प्रेग्नेन्ट, आई वान्ट टु ब्रिङ माई मम फ्रम नेपाल, दे डोन्ट गिभ मी इमर्जेन्सी इन्टरभ्यू डेट एन्ड माई फ्रेन्ड दे सजेस्ट टु टक टु इमिग्रेसन लयर, क्यान यु भनेर सोध्नुभयो। सो डिपेन्ड्स, किन भन्दाखेरि अहिले नेपालमा टुरिस्ट भिजा, किन तपाईँको सासु आउने भनेको पनि टुरिस्ट भिजामा आउने हो होइन, टुरिस्ट भिजामा डेफिनेटली अब क्रिटिकल कन्डिसन हो, टुरिस्ट भिजामा आउने हो, तर पनि वेटिङ लाइन धेरै भएको भएर नेपालमा सायद एम्बेसीले इन्टरभ्यूहरू अलि अवस्थामा गरिरहेको छैन होला। अब तपाईँको वाइफको यदि कुनै पनि हेल्थ कन्सर्न, क्रिटिकल कन्सर्न छ भने एम्बेसीमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ अर्जेन्ट यो यो कारण छ भनेर, किन कतिजनालाई ग्रेजुएसनको यस्तो यस्तो बेलाको लागि पनि आउन दिइरहेको छैन, तर फ्यु ग्राउन्ड्सहरू, फ्यु हेल्थ इस्युजहरू चाहिँ क्वालिफाई हुनसक्छ। एम्बेसी, नेपाल एम्बेसीलाई मैले अहिले थाहा पाएको चाहिँ, यु नो दे आर भेरी गुड विथ लाइक युएस एम्बेसी बेस्ड इन नेपाल चाहिँ कम्युनिकेसन गर्नको लागि चाहिँ राम्रोसँग उनीहरूले इमेलबाट कम्युनिकेसन गर्छ अहिले मैले थाहा पाएको छु। आइएम स्योर उनीहरू पनि ओभरवेम छ, तर तपाईँले रिक्वेस्ट गर्नु, ट्राई गर्नु, हुनसक्छ। हजुर धन्यवाद। उहाँले चाहिँ त्यही अब इमिग्रेसन लयरमा सम्पर्क गर्नु भनेको हुनाले तपाईँ पनि लाइक तपाईँसँग कुरा गर्न सक्छु कि भन्नुभएको जस्तो होइन, हामीलाई पनि लाइक किन कन्सल्टेसन सेट गर्न सक्नुहुन्छ, तर हामीले गर्ने कामहरू पनि कस्तो हो भने एम्बेसीलाई कन्ट्याक्ट गरेर तपाईँको प्याकेज रेडी पारेर नेपाल एम्बेसीसम्म लाने हामीले काम गर्ने हो होइन। युजली चाहिँ कस्तो हुन्छ, उनीहरू ओभरवर्म भएर लाइक किन डेफिनेटली वी क्यान ट्राई, तपाईँले कुरा गर्न सक्नुहुन्छ, तर प्रोसेस चाहिँ के हो भने इमर्जेन्सी क्राइटेरिया यो यो कुराहरू गर्छ भने एम्बेसीमा कम्युनिकेट गर्ने हो। हजुर संगीता श्रेष्ठजीले भन्नुभयो, म्याम हजुरको मोबाइल नम्बर दिसो न भन्नु भन्नुभयो। सङ्गीताजी, मैले मोबाइल नम्बर चाहिँ मेरो अफिसकै नम्बरमा गर्दाखेरि हुन्छ होला, किनभने अहिले नै पनि हामीलाई चाहिँ धेरैजनाले मेसेन्जरमा अन्त कन्ट्याक्ट गर्नुहुन्छ होइन, आई प्रिफर, किनभने मोबाइल भयो भने चाहिँ अब रात बिहान पनि फोन आउने हुन्छ होइन, फेरि मेरो पनि अब बच्चाहरू छन् सानो सानो, म चाहिँ युजली वर्क र उसलाई अलिकति सेपरेट गर्न सक्छु। मेरो अफिसको नम्बर छ, एभ्री डे हामी 8:30-5:30 अफिसमा हुन्छौँ, त्यो नम्बर चाहिँ 703-532-3575 हो, त्यहाँ कन्ट्याक्ट गर्न सक्छु। सृजना श्रेष्ठजीले नमस्ते दादा दिजु, ह्याप्पी न्यु इयर भन्नुभयो, सम्पूर्ण यहाँ हामीसँग जोडिनु हुने सम्पूर्ण हाम्रा दर्शकहरूलाई हामीले फेरि एकपटक नयाँ वर्षको शुभकामना, अङ्ग्रेजी नयाँ वर्षको शुभकामना दिन चाहन्छौँ। र किरण गुरुङले सोध्नु, बन्दिया चाहिँ ग्रिन कार्ड हरायो र सारा डकुमेन्ट पनि हरायो, कसरी एप्लाई गर्न राम्रो होला भनेर सोध्नुभयो। सो ग्रिन कार्ड लस्ट भयो भनेर तपाईँले फाइल गर्न सक्नुहुन्छ, त्यो फाइल गर्ने प्रोसेस चाहिँ तपाईँले I-90 भन्ने फर्म गर्न सक्नुहुन्छ, तपाईँको अरू के डकुमेन्टहरू छ तपाईँलाई यो विषयमा कन्सल्ट गर्नु छ भने चाहिँ हामीलाई सम्पर्क राख्नु। अब तपाईँको चोरी भएको हो भने चाहिँ पुलिस रिपोर्ट गर्नपर्ने हुनसक्छ, मिसप्लेस भएको हो भने त्यही अनुसारले गर्नपर्ने हुनसक्छ, तर तपाईँले फाइल गर्न सक्नुहुन्छ। अब हाम्रो समय चाहिँ 5-7 मिनट मात्रै भएको हुनाले अलिकति छिट्टो दौडाउँ है त। सुरेन्द्र थापाले सोध्नुभयो, मेरो 5 इयरको
छोराको नोभेम्बर 24 इन्टरभ्यू थियो, एम्बेसीले फ्यामिली फोटोज र च्याट रेकर्ड माग्यो। हामीले सबै त्यही दिनमा नेपाल इन्भेस्टमेन्ट ब्याङ्कबाट सबै दियौँ, अहिलेसम्म केही रेस्पोन्स दिएको छैन। उसले भिसा रिफ्युज गर्न सक्छ कि नाइ, ग्रिन कार्डबाट एप्लाई गरेको हो भनेर सोध्नुभयो। सो एम्बेसीले, मेरो जानकारी अनुसार चाहिँ युजली एम्बेसीले अराउन्ड लाइक यु नो अराउन्ड 30-60 डेजको भित्रमा चाहिँ रेस्पोन्स गरिरहेको छ। एकचोटि एम्बेसीलाई रिमाइन्डर गरेर इमेल चाहिँ पठाउनु होला। हजुर नमस्कार, उप्रेती कडेरियाले सोध्नुभयो, हाम्रो के अरे कहुन चाहिँ 4 मन्थ अगाडि आउनेको लागि टिपिएस गर्न मिल्छ कि मिल्दैन? हजुर, 4 मन्थ अगाडि आउनेको लागि टिपिएस गर्न मिल्छ कि मिल्दैन होला भनेर सोध्नु। अहिलेको अवस्थामा मिल्दैन, किनभने टिपिएस चाहिँ 2015 जुलाईभन्दा अगाडि आएको व्यक्तिहरूको लागि गर्न मिल्ने हुन्छ। यदि पछि आउनेको लागि नियम चेन्ज भए थाहा छैन, एज अफ नाउ अहिले नयाँ आउने मान्छेहरूले चाहिँ टिपिएस अप्लाई गर्न मिल्दैन। भरत रेग्मिले सोध्नुभयो, सर म्याम मेरो I-730 नौ भनेको नोभेम्बर 30, 2018 रिसिभ गरेको, अझै केही भएको छैन, कति टाइम लाग्छ होला टेक्सासमा हो भनेर सोध्नु। सो यो चाहिँ तपाईँले भिजा प्रोसेसिङ सेन्टर हेर्न सक्नुहुन्छ। मैले लास्ट टाइम एउटा युजली भिजा प्रोसेसिङमा चाहिँ के देखाएको थियो भन्दाखेरि युएसएआईको प्रोसेसिङ टाइम हेर्दाखेरि आई थिङ्क 2019 केस देखाएको जस्तो लाग्छ मलाई, तर म हेरेर तपाईँलाई भनिदिन सक्छु। अन्त तपाईँले पनि युएसएआईको प्रोसेसिङ 730 टाइमलाइन भनेर चेक गर्नुभयो भने हेर्न सक्नुहुन्छ। हजुर निधि भट्टराईले सोध्नुभयो, एसाइलम केस एप्रुभ भएपछि ग्रिन कार्ड एप्लाई गर्ने समय अगाडि नै ट्राभल डकुमेन्ट लिएर युएस बाहिर जान मिल्छ कि मिल्दैन? यदि मिल्छ भने ट्राभल गरेपछि युएस फर्कदा अप्ठ्यारो पर्छ कि पर्दैन? जानकारी पाए आभारी हुने थिए भनेर सोध्नुभयो। सो तपाईँको अब असाइली भइसक्नु भएपछि तपाईँले गर्ने भनेको असाइली ट्राभल डकुमेन्ट भन्ने हो। असाइली ट्राभल डकुमेन्ट गर्न मिल्छ तर रेकमेन्डेड छैन। किन भन्दाखेरि एउटा कुरा के भने, असाइली भनेको अवस्था यस्तो हो कि कुनै पनि अवस्थामा चेन्ज हुन सक्ने हुन्छ, किनभने तपाईँको कन्ट्री कन्डिसन चेन्ज हुने बित्तिकै, त्यही भएर फेरि तपाईँको धेरै समय कुर्न पर्ने पनि छैन नि। असाइली भइसकेपछि तपाईँले 1 वर्षमा त ग्रिन कार्डै अप्लाई गर्न सक्नुहुन्छ होइन। सो तपाईँले चाहिँ त्यो टाइमलाइनभित्र बरु ग्रिन कार्डै अप्लाई गरेर त्यो ट्राभल डकुमेन्ट लिएर जानुभयो भने चाहिँ बढी सेफ हुन्छ कि जस्तो लाग्छ। बट ह्याभिङ सेड द्याट, तपाईँको एकदमै धेरै अर्जेन्सी छ भने इट्स डुएबल। सुनिता छेत्रीले सोध्नु, नमस्ते, आई एप्लाइड फर माई डटर फर ग्रिन कार्ड प्रोसेस हु इज ओभर 21 अन अक्टोबर 2019। सो हाउ लङ डज इट टेक फर हर टु बी दे हियर? थ्याङ्क यू भनेर सोध्नुभयो। सो तपाईँले 21 वर्षभन्दा माथिको छोरीलाई गर्नुभएको छ र अक्टोबर 2019 गर्नुभएको छ भने अहिले चाहिँ पहिला त I-130 अप्रुभ हुन पर्यो, तर I-130 अप्रुभै भए तापनि अहिले चाहिँ 2016 किनभने यो चाहिँ अहिले मैले डिसेम्बरको तपाईँलाई पढ्दैछु, यो डिसेम्बरको क्याटेगोरी के छ भन्दाखेरि अनम्यारिड चिल्ड्रेन ओल्डर देन 21 क्याटेगोरी चाहिँ अहिले कहिलेको भइरहेछ भने 2015 सेप्टेम्बर 22 भइरहेछ। भनेपछि तपाईँको 2019 भनेपछि अराउन्ड 7 वर्षपछि जति कुर्न पर्ने हुन्छ। हजुर, फेरि हाम्रो शेर्पाजीले सोध्नुभयो, पोर्चुगल युरोपको पासपोर्ट होल्डरलाई युएसए भिजिट भिसामा आउनलाई एराइभलमै भिसा लिने हो कि एम्बेसीमै इन्टरभ्यू दिनुपर्छ भनेर सोध्नुभयो। सो अहिलेको सिचुएसनमा चाहिँ आई थिङ्क तपाईँले अब यो तपाईँले पासपोर्ट होल्डर भनेपछि सिटिजनकै कुरा गर्नुभयो, एकचोटि बुझ्नु होला, किनभने मलाई अब युएसको इमिग्रेसन बाहिर जाने एस्पेक्ट थाहा छ। पोर्चुगलको मलाई जहाँसम्म लाग्छ सर्टन कन्ट्रीहरूलाई चाहिँ यु नो अपन अराइभल दिन्छ, पोर्चुगलको मलाई स्योर भएन। म तपाईँलाई यसको बारेमा जानकारी यही क्वेसनको आन्सरमा पछि पछिमा हालिदिन्छु। हजुर, कृष्ण गोपाल मगाजुले के सोध्नुभयो भने, अघि हामीले प्रश्न सोधेको थियौँ नि, हाल म क्यानाडाबाट हो, टुरिस्ट भिसा 5 वर्ष गरी 10 वर्षको लिएको, सोको म्याच सकिए पनि तापनि बस्न बाध्य भएको हुँ सर म्याम भन्नुभयो। ओके, सो यसको लागि चाहिँ तपाईँले अब पहिला भिजा एक्सपायर हुनुभन्दा अगाडि एम्बेसीमा तपाईँले बुझाउनु भयो भने अनलाइन गर्न सकिन्छ, तर तपाईँले अघि भन्नुभएको जस्तै तपाईँको आउट अफ स्ट्याटसको फिज 10-40 दिनकोले गर्दाखेरि त्यो चाहिँ एम्बेसीमै ट्राई गर्नु होला, किनभने युजली
180 days भन्दा बढी भयो भने चाहिँ अनलफुल प्रेजेन्स भन्छ, 40 डेजको लागि नमान्नु पर्ने हो. यु माइट हेभ टु डु द एक्सप्लेनेसन. बन्दी तिनवटा मात्रै प्रश्न छ, छोटो उत्तर दिउँ है त. गङ्गा पर्सनले सोध्नु, नमस्ते बोथ अफ यु, माई डकुमेन्ट्स क्वालिफाइड अन मार्च 2021. क्यान यु प्लिज टेल मी अबाउट वेन आई विल गेट एम्बेसी इन्टरभ्यू एपोइन्टमेन्ट लेटर. थ्याङ्क्स बोथ अफ यु फर वन्डरफुल सर्भिस टु नेपाली कम्युनिटी भनेर सोध्नु. अहिले चाहिँ हाम्रो क्लाइन्टहरूको नोभेम्बर 2020 गरेको र डिसेम्बर 2020 गरेको क्लाइन्टहरूको इन्टरभ्यू आएको छ भनेपछि तपाईँले सोच्नु अराउन्ड 8-10 महिनाको वेटिङ पिरियड अझै पनि छ. हजुर बाबु कार्कीले सोध्नु, दिदी मेरो I-730 अझै एप्रुभ भएन, त्यो 4 वर्ष भइसक्यो भनेर सोध्नु. सो त्यो तपाईँको प्रोसेसिङ टाइममा गएर हेर्नु. अघि मैले कसको लागि एउटा भिजा प्रोसेसिङ टाइम हेर्दै थिएँ होइन, प्रोसेसिङ टाइमको I-130 तपाईँको सर्भिस सेन्टरमा गएर हेर्नु. यदि तपाईँको त्योभन्दा टाइम बढी लागेको छ भने चाहिँ USCIS-मा एक्सपिडाइट गर्नको लागि रिक्वेस्ट गर्न सक्नुहुन्छ. तारा बस्नेले सोध्नुभयो, नमस्कार अनि ह्याप्पी न्यू इयर भनेर 2022 शुभकामना दुवैजनालाई. मेरो है ग्रिन कार्ड इन्टरभ्यू डेट आइसक्यो, सो के कस्तो क्वेसन हुन्छ होला भनेर सोध्नुभयो. ग्रिन कार्ड कुन आधारमा लिन खोज्नु भएको छ त्यसमा भर पर्छ. यदि तपाईँको स्पाउसको थ्रुबाट छ, फ्यामिलीबाट छ भने तपाईँको बोनाफाइड रिलेसनसिपमा भर पर्छ. इम्प्लोयरको थ्रुबाट छ भने इम्प्लोयर र इम्प्लोइको हुन्छ. फोकस 485 फर्ममा गर्नुहोला. 485मा तपाईँको क्रिमिनल ग्राउन्ड्सहरू छ कि छैन, तपाईँको मेम्बरसिपको कुराहरू छ कि छैन त्यसलाई याद गर्नुहोला. सुजन भण्डारीले सोध्नु, माई मम इमर्जेन्सी इन्टरभ्यू डेट इज अलरेडी क्यान्सल, आई वान्ट टु डु इट इन अ डिफरेंट वे भन्नु. त्यो मैले बुझिनँ तपाईँले के डिफ्रेन्ट वेमा भन्नुभएको हो. अघि उहाँले भन्नुभएको थियो कि सो तपाईँले स्पोन्सर भन्नुभएको कि सुजनजीले अघि माथि पनि सोध्नुभएको थियो वाइफको प्रेग्नेन्सीको कुरा गर्नुभएको थियो. सुजनजी तपाईँको अलिकति अब क्ल्यारिफाई भएन. इमर्जेन्सी इन्टरभ्यू हो भने भिन्दै हुन्छ, रेगुलर हो भने चाहिँ मेबी अर्को एम्बेसी पनि ट्राई गर्न सक्नुहुन्छ नेपालभन्दा बाहिर. बन्दाजी यो हाम्रो सृजन भाइको ताम्रकार भाइको आयो, त्यसमा एउटा जोड दिएर तोड्न राईले के भन्नुभयो भने हाउ लङ इट टु How long take review NBC additional document भनेर सोध्नुभयो. सो अराउन्ड 6-8 weeks भन्नुभयो होइन. हजुर अनि सृजनजीले पाउनुहुन्छ, सृजनजीले के सोध्नु भने यो भिसाको सम्बन्धमा घटना घटेको कति समयभित्र पीडितले केस फाइल गर्न सक्दछन्. एकजना भाइको बन्दुकधारीहरूको समूहले गरेको स्टोर लुटपाटको करिब 5 वर्ष जति पुरानो भएको अवस्थामा प्रश्न सोधिदिनु भन्नुको अनुरोध छ, कृपया आवश्यक सल्लाह सुझावको अनुरोध छ भनेर अघि पनि भन्नुभएको छ, फेरि एकपल्ट पनि दिएछ. सो यसमा चाहिँ के छ भने एउटा इम्पोर्टेन्ट कुरा ध्यान दिनुपर्ने, क्राइमको स्ट्याच्यु अफ लिमिटेसन हुँदैन. टाइमको स्ट्याच्यु चाहिँ जहिले गर्दाखेरि पनि हुन्छ. खालि समस्या के पर्छ भने पुलिसले सर्टिफाई गर्छ कि गर्दैन, रेकमेन्डेसन जति छिटो भयो गर्ने हो. तर यदि तपाईँसँग पुलिसको केस रिपोर्ट छ भने त्यो पुलिस अफिसरलाई चाहिँ सर्टिफिकेसन यदि उनीहरूले गर्छ, हो यो क्राइम भयो, यो मान्छे भिक्टिम हो, यो मान्छेले हामीलाई सपोर्ट गरेको थियो भन्छ भने जतिसुकै सबैपछि पनि फाइल गर्न सकिन्छ. सो एज सुन एज पोसिबल त्यसलाई चाहिँ इनिसिएट गर्नु होला. हजुर दर्शक महानुभावहरू, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ. हामीसँग केही प्रश्न आए तापनि हामी नयाँ वर्ष 2022 शुभारम्भमा यहाँहरूलाई गराउँछ. आज फेरि दर्शक महानुभावहरू, हाम्रो बन्दिता शर्मा दाहालजी अधिवक्ताजीको पनि घरमा पाहुना, अहिले चाहिँ के भने अमेरिकाको क्रिसमसदेखि यो नयाँ वर्षसम्म अलिकति पाहुना पनि भएको हुनाले आज व्यस्त भएको समय तापनि हामी नेपाली समुदायले हामी तपाईँहरूलाई दिनुभएको छ. बन्दिया जीलाई पनि धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट बिदा हुन चाहन्छौँ. हामी 2020 थालनी गरेको यो कार्यक्रम 2020, 2021 र 2022 पनि हामी निरन्तर जानेछ र यो अनन्तकालको लागि हामी यो कार्यक्रमलाई यहाँहरूको लागि ल्याउनेछौँ. यति भन्दै फेरि एकपटक बन्दिया जी तपाईँ पनि 2022 सुस्वास्थ्य दीर्घायुको कामना सम्पूर्ण दर्शकहरूलाई गर्दै बिदा हुन चाहन्छु. बन्दिया जी नमस्ते यहाँलाई पनि. नमस्कार, धन्यवाद दर्शकवृन्दहरू, हामीलाई धेरै माया गर्नुभएको छ, अर्को वर्षमा पनि गर्नुहोला. हामीले कार्यक्रम गर्ने क्रममा कहिले हामीबाट कुनै कुराहरू यदि गलत भएका छन्, रङ भएका छन् भने पनि हामी क्षमा प्राप्ति छौँ. तर हाम्रो उद्देश्य चाहिँ यो कार्यक्रम गर्नेको उद्देश्य यति हो कि कम्युनिटीलाई चाहिँ साधारण भाषामा जानकारी दिने हाम्रो उद्देश्य हो र त्यही अनुसारले हामीलाई कम्युनिटीले धेरै लाइक माया गर्नुभएको छ, त्यसको लागि हामी धेरै आभारी छौँ. धन्यवाद, यहाँहरूको नयाँ वर्ष एकदमै शुभ रहोस्. धन्यवाद, नमस्कार.